नेसनल टेलिभिजनको कार्यक्रम का अन्तर सम्भावको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ गएको चैत्र चार गते हेटौडा उपमहानगरपालिकाको वडा नम्बर आठको कार्यालयमा एउटा घटना घट्यो जुन दिन हेटौडा उपमहानगरपालिकाको कार्यालय तोडफोड भयो कार्यालयभित्रका केही थान टेबलहरू साथै वडा दक्षले प्रयोग गर्ने गरेको कुर्सीलाई चाहिँ अन्य राजनैतिक दलका कार्यकर्ताहरूले अथवा अझ भनौँ स्थानीय पार्टीका कार्यकर्ताहरूले सडकमा ल्याएर प्रदर्शन गर्ने काम पनि साथ का गरे त्यो कुरोको चुरो के हो आज बुझ्ने प्रयास गर्छौँ साथसाथै उडाको विकासका लागि जनप्रतिनिधिहरूले गरेका कामहरू के के हुन् साँच्चै नै विगतका दिनहरूभन्दा हालसम्म आइपुग्दा उडाले उडाको विकासमा गति लिएको हो यो विषयमा पनि कुराकानी गर्छौँ साथै नेपाल कम्युनिस्ट पार्टी एमाले आगामी निर्वाचनमा कसरी जान लागिरहेको छ नेकपा एमालेको चुनावी तयारी के हो यो विषयमा कुराकानी गर्छौँ कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमाले बागमती प्रदेश कमिटीका सदस्य समेत रहनुभएका हेटौँडा उपमहानगरपालिका वडा नम्बर आठका अध्यक्ष गोपाल श्रेष्ठ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ आराम छु मैले अलिकति पृष्ठभूमिमा पनि अलिकति जोडे यतिका दिनसम्म सम्भवत केही कुरामा पनि विवाद आएको थिएन यहाँको वडामा अहिले एकाएक यहाँको कार्यकाल सकिन लाग्दै गर्दा एक खालको विवाद आयो नि यो विवादको चुरो कुरो के हो यहाँले कसरी हेर्नु भएको छ थोरै बताइदिनु धन्यवाद अब यो चाहिँ यो गएको चार गते गएको चार गते म चाहिँ त्यो दिन म त विदामा बसेको अवस्था त थियो त्यो अवस्थामा चाहिँ गाउँकै म त केही राजनीति दलका साथीहरू भाइहरू र वडा कार्यालयमा त आउनुभएछ र वडा कार्यालयमा त आइसकेपछि मैले कार्यवाहक मात्रै दिएको हाम्रो सदस्यज्यू मतलब गोतामे मोक्तानहरू हुनुहुन्थ्यो र उहाँलाई अध्यक्षज्यू खै भनेर सोध्नु भएको छ अध्यक्षज्यू बस्नु भएको छ म छु के थियो होला काम भन्ने उहाँले सोध्नुभयो खानेपानीको काम छ भन्ने किसिमको कुरा गर्ने गरेपछि अध्यक्षज्यू नभएपछि मबाट काम हुन्छ त्यो भन्ने किसिमको कुरा उहाँले भनिसकेपछि खानेपानीको डकुमेन्टहरू फाइलहरू सदस्यज्यूलाई नदिकन आ, त्यो कार्यकक्षमा मतलब रहेको टी टेबल फुटाउने म काम काममा भयो भएछ र त्यसपछि अब हातमा पनि त्यो पेट्रोल जस्तो मतलब पदार्थ लिएर म त जानुभएको छ जलाउनुमा पनि प्रयास प्रयासमा त छ र त्यसपछि अब साथीभाइ मतलब त्यहाँ नजिकै भएका कर्मचारीहरू र अरू अन्य त त्यहाँ उपस्थित रहेका मान्छेहरूले त्यसलाई मतलब नियन्त्रण मत नियन्त्रणमा त छ त्यसपछि कुर्ती कुर्ची पनि मतलब फ्याल्ने मतलब प्रयासमा त गरिए गरिएछ र यस यो भइसकेपछि तत्कालै म त गाउँघरका मान्छेहरू अलिकति भिडभाड मात्रै भयो प्रहरी पनि म त आइपुग्यो र मास चाहिँ अलिक त्यो तर भएको अवस्था भयो त्यसपछि हेटवाडा उपमहानगरपालिकाले मलाई म त जानकारी दियो कि एउटा कार्यालयमा के भयो केही गतिविधि अलिक उत्सृङ्गल गतिविधि भएको जानकारी भयो भन्ने बारेमा हेटवाडा उपमहानगरपालिकाले मलाई जानकारी हाल्छ तत्काल म त्यहाँ गएँ त्यहाँ जाँदा त्यहाँ असङ्ख्य जनताहरूको मतलब भिड मात्रै भइसकेको अवस्था मात्रै रहेछ अब हेटौडा उपमहानगरपालिका आठ भनौँ या अहिलेको स्थानीय मतलब त भनेको जनतालाई मतलब अधिकांश मतलब सेवा र सुविधा दिने मतलब कार्यालय हो जन्मेदेखि जन्मिँदा मृत्यु दर्ता के अरे जन्मदर्तादेखि मृत्यु भएपछि मृत्यु दर्ता गर्ने समेत मतलब काम चाहिँ एउटा कार्यालय दिन्छ र अहिले हामी निर्वाचित भएर मतलब गइसकेपछि जनतालाई मतलब थोरै समयमा अधिकतम कसरी सेवा सुविधा दिने भन्ने मतलब बारेमा हामी सबै जनप्रतिनिधिहरू मतलब क्रियाशील र भइरहेको मतलब अवस्था छ र त्यसले गर्दा सबैतिर समर्थन पनि मतलब छ त्यसै भएकोमा त वडा कार्यालयमा जुन किसिमको तोडफोड मतलब भयो भन्ने किसिमको जानकारी पाउने बित्तिकै तमाम गाउँलेहरू मतलब आएर त्यसको मतलब प्रतिकार जस्तो रूपले मतलब उभिएको मतलब अवस्था रहेछ म त्यो बेलामा त पुगेँ मैले मतलब शान्त अवस्थामा त पारेँ पारिरहेको मतलब अवस्था थियो र खास गरी त्यो न्यु म त थिएन त्यो बत्ती पानी आदि दिएको न्यु थिएन त्यो थिएन केही साथीहरूलाई केही उलोन ठेउले मतलब साथीहरूलाई केही मतलब अब होइन अब निर्वाचन नजिक आउ आउँदा गर्दाखेरि स्थानीय मतलब अब तहका प्रतिनिधिहरूलाई अहिले विवाद पार्न सकिन्छ कि भन्ने किसिमको उद्देश्यले गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई चुनाव जित्ने प्रयोग चुनाव जित्ने मतलब प्रपोट जस्तो मतलब लाग्छ त्यही नै मतलब जस्तो लाग्छ मलाई जस्तो यहाँले पनि भन्नुभयो त्यतिखेर पनि विभिन्न खालका समाचारहरू बाहिर आए एउटा हल्ला पनि भइसकेको थियो वडा अध्यक्ष वडा सदस्यज्यूले चाहिँ जुन त्यहाँ आएर भिडभाड गर्ने अथवा कार्यालयका कुर्सी तोडफोड गर्ने कार्यालय तोडफोड गर्ने युवाहरूलाई चाहिँ वडा सदस्यले जनप्रतिनिधिहरूले गुन्डा भनेपछि अथवा ओडाको तर्फबाट चाहिँ जनप्रतिनिधिहरूले नराम्रो केही भनेपछि यो विवाद भएको भनेर पनि यो समाचारहरू आइले यसलाई के भन्नु त्यस्तो कुरो होइन मैले बुझ्दा त्यस्तो कुरो बिल्कुल होइन रहेछ उहाँले जब तोडफोड मात्र गर्न थाल्नु तोडफोड गर्नु थाल्नुभयो नियन्त्रणभन्दा बाहिरमा त उहाँहरू हिँड्नु थाल्नुभयो त्यसपछि जनप्रतिनिधिले जनताको कार्यालयमा आएर जनताको सम्पत्तिमाथि आएर जनताको कार्यालयमा मात्र आएर यसरी तोडफोड गर्नु चाहिँ गुण्डागर्दी जस्तो मतलब भयो यस्तो गर्नु होइन बाबु भन्ने किसिमको कुराहरू चाहिँ जनप्रतिले भनेको मतलब बुझेँ मैले अन्यथामा त त्यसरी मतलब गुण्डागर्दी आदि जनप्रतिले भन्नुभएको छ यस्तो अन्य यहाँले इङ्कित गर्न खोज्नु भएको सायद यहाँहरू नेकपा एमालेबाट निर्वाचित अहिलेको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने त्यो गठबन्धनका कार्यकर्ताहरूले हजुर तपाईँहरूको पार्टी तपाईँहरू जनप्रतिनिधिहरूलाई हजुर आफ्नो पक्षमा चाहिँ चुनावी माहौल ल्याउन सकिन्छ कि भनेर यो अवस्था सिर्जना भएको भनेर बुझ्दा हुन्छ एकदम एकदम त्यही हो तर उहाँहरूलाई मैले अब सिडियो कार्यालयमा सर्वदलीय बैठक छ गते सर्वदलीय बैठक भयो सबै राजनीतिक दलका प्रमुखहरू पनि जानुभएको थियो नगर स्तरीय प्र प्रमुखहरू पनि जानुभएको थियो र त्यहाँ सबै साथीहरूले मतलब कुराकानी गर्नुभयो जुन किसिमको मतलब व्यवहार मतलब अब जुन गठबन्धनका दलका भाइहरूले गर्नुभयो त्यो गलत थियो त्यो निन्दनीय थियो गरेरै नहुने काम थियो होइन र त्यसमा चाहिँ हामी क्षमायाचना गर्छौँ भन्ने किसिमको कुराहरू त्यो राम्रो होइन भन्ने किसिमको कुराहरू हामी गर्छौँ भनेर राजनीतिक प्रमुख साथीहरूले नि म त भन्नु हो राम्रो सकारात्मक कुराकानी गर्नु र जो घटनामा संलग्न जो भाइहरू हुनुहुन्थ्यो उहाँले नि महसुस गरिसक्नु भएको थियो सबैतिर जनताले गाली गरिसकेको थियो उहाँहरूले गाली गरिसकेको थियो तपाईँहरू जस्तो युवा एउटा पढे लेखेका मात्र युवाहरूले त्यस्तो अशोभनीय मात्र कामै गर्न मिल्दैन तमरले प्रतिस्पर्धा भनेको त जनताको राम्रोभन्दा राम्रो काम गरेर प्रतिस्पर्धा गर्नु पऱ्यो तोडफोड गरेर जनता आफ्नो हुँदैनन् भन्ने बारेमा धेरै मान्छेको दबाव पनि मतलब उहाँहरूबाट उहाँलाई मतलब गएको हुनुपर्छ जस्तो लाग्छ मलाई उहाँहरू उहाँहरूले त्यहाँ जाँदाखेरि राम्रै कुराकानी गर्नु राम्रै कुरा गर्ने गर्नुभयो जो म त हामीबाट जुन किसिमको व्यवहार हो वडा कारणले गर्दा व्यवहार हो त्यो काम अत्यन्तै निन्दनीय छ हामी क्षमा चाहन्छौँ चा। र अब आइन्दा त्यस्तो काम गर्दैनौँ भनेर ती भाइहरूले मतलब भन्नुभएको छ शालिन्तरबाट उहाँले भन्नुभएको छ उहाँले महसुस गर्नुभएको जस्तो मतलब लाग्छ मलाई जस्तो त्यही कार्यालय तोडफोडका कुरा भयो त्यही पेट्रोल जस्तो देखिने पदार्थ भन्नुभयो यहाँले बाहिर समाचारहरू आएको त पेट्रोलियम पदार्थ नै बोकेर तोडफोडमा उत्रिए भन्ने खालका समाचारहरू पनि पाइरहेको थिए केही यहाँले इङ्कित गर्नुभएको केही राजनीतिक दलका नेता त्यही स्थानीय नेता त्यही वडाका नेताहरूले यहाँहरूलाई आरोप लगाइरहनु भएको छ नि के भनेर भने त्यो जुन पेट्रोलियम पदार्थ जस्तो देखिने त्यो पदार्थ चाहिँ उडाध्यक्षहरू आफैले बोकेर आउनुभयो बो। जनप्रतिनिधिहरूले आफैले बोकेर आउनुभयो बो। यो अवस्था सृजना गर्नका लागि यो अवस्था सृजना हुनुमा तपाईँहरूको अथवा त्यहाँका जनप्रतिनिधिहरूको अझ भन्ने हो भने तपाईँहरूको पार्टी एमाले खेलेको एउटा गेम हो एउटा खेल हो भनेर भन्छ अब यो त एकदम निराधार मात्रै कुरा हो यसको बारेमा धेरै म चर्चा पनि चलाउन चाहन्न किनभनेदेखि जतिखेर जो अहिलेको त अब फेसबुकका जमाना पनि छन् फोटो खिच्ने जमाना पनि मात्र छन् जतिखेर घटनामा त घटिरहेको थियो जो मान्छेले शब्द बोलिराखेको थियो स्वयंले मतलब फोटो खिचेर मतलब कसले मतलब बोकेर पेट्रोल बोकिराख भन्ने किसिमको कुरो ती छर्लङ्गैमा त छ त्यो भन्नै पर्दैन जो उहाँहरूले मतलब बच्नको निम्ति मतलब आफूले खराब काम गर्नु भयो त्यसपछि अर्को टा उहाँहरूलाई मतलब बच्नै मतलब कुरा गर्ने गर त्यो हुनुपर्छ त त्यसरी मतलब होइन त्यो छर्लङ्गै छ सबैले देख्नु भएको छ त्यो कुरो त्यो यी कुराहरू फेरि आयो भने फेरि गरौँला अब अलिकति यहाँ चाहिँ एउटा जनप्रतिनिधि वडा अध्यक्ष त्यो पनि प्रदेशको राजधानी मुकामको एउटा वडाको अध्यक्ष हुनुहुन्छ अलिकति विकास निर्माणका कुरा पनि जोडाउनु यो कार्यकाल यहाँको कार्यकाल लगभग लग, लगभग लग, सकिने लग, चरणमा छ स्थानीय तहको चुनावको मिति घोषणा भइसकेको छ अब यही कार्यकालमा यहाँले गर्नुभएका कामको भनौँ न यहाँको एउटा परीक्षा थियो परीक्षाको कपी यहाँले गर्नुभएका कामको परीक्षाको कपी यहाँले आफैले जाँच्नु पऱ्यो भने आफूले आफूलाई यो आफैले आफैलाई अङ्क दिने कुरो त राम्रो होइन होइन अरूले अब आफ्नो आफूले गरेको कामको त प्रशंसा अरूले गर्दा मात्र राम्रो हुन्छ आफैले मतलब प्रशंसा गर्नु त्यति राम्रो होइन के के तैपनि तैपनि अब यहाँ आएर मलाई मात्रै यो काम सोधिसकेपछि मैले मतलब भन्नै पर्छ र खास गरी भन्नुपर्दा हामी लामो सङ्घर्ष पश्चात लामो सङ्घर्ष पश्चात हामीले एउटा लोकतान्त्रिक गणतन्त्र जस्तो स्थापना गरेछौँ नेपालको संविधानमा त निर्माण भएको छ होइन तिन प्रकारको निर्वाचनमा त भएर हामीले जनताको हितमा समृद्धिको मतलब पक्षमा जनताको लोक कल्याणकारीमा त काम गर्छौँ भने निर्वाचनमा कसम खाएर गएको छौँ हामीले mm. र हामीले घोषणापत्रमा त तयार गरेछौँ हाम्रो सम्पूर्ण शक्ति सम्पूर्ण मतलब एउटा शक्ति अरुण दृष्टि भनेको कुरो होइन कसरी मतलब जनतालाई व्यापक रूपले सेवा र सुविधा दिने भौतिक रूपले भौतिक रूपले कसरी जनताको बिचमा मतलब मतलब जाने भन्ने बारेमा हामी असाध्यै मतलब सचेत मात्र छौँ त्यसैले म त हामीले हेटवाडा उपमहानगरपालिकामा भएको साधन स्रोतलाई अधिकतम उपयोग गरेर ओडालाई व्यवस्थित गर्ने नगरलाई व्यवस्थित गर्नेलाई नगरपालिका वडा का कार्यालय मतलब लगाइरहेको तपाईँलाई थाहा छैन छ त्यस पश्चात मुख्यमन्त्री डोरमणि पौडेल भइसकेपछि मकवानपुर जिल्लामा बागमती प्रदेशको मतलब राजधानी भइसकेपछि स्वाभाविक रूपले यो राजधानीलाई अझ व्यवस्थित र मतलब विकासमा लानुपर्छ भन्ने बारेमा जुन किसिमको सोच मात्र थियो त्यो सोचमा त अनुसार हामीले व्यापक रूपले विकास त गरेका छौँ खेलकुद क्षेत्रलाई कसरी विकास गर्ने भन्ने बारे बारेमा प्याराफिटमा त सहितकै मतलब खेलकुद मैदान बनाउनु त निर्माण भइरहेको कुरो त मलाई त जानकारीमा त छ होइन ठाउँ ठाउँमा म त के अरे ब्याडमिन्टन हल मतलब बनिरहेको छु कबर हलमा त म त अब अवस्थामा त छ खेलकुदको क्षेत्रमा शिक्षाको क्षेत्रमा हेर्नुहुन्छ भने त्यो एरियाकै सबैभन्दा राम्रो भौतिक पूर्वाधारको मतलब विद्यालयमा त बनिराखेको कुरो तपाईँलाई मात्रै जानकारी त छ यहाँहरूलाई जानकारी सबैलाई सबैलाईमा छ त्यस्तै ते जुन किसिमको बाटा अस्त व्यस्त बाटा बाटाहरू थिए पन्ध्र अठार वर्ष जनप्रतिनिधिविहीन हुँदाखेरि लथालिङ्ग भएको मतलब बाटाहरूमा मतलब थिए ती बाटाहरू सबै मतलब अधिकांश नब्बे प्रतिशत पिच गर्ने मतलब स्ल्याब स्लाइबढन गर्ने काम हामीले मतलब सम्पन्न गरेको छौँ केही कामहरू युग्दरतले मतलब अहिले पनि मतलब भइराखेको भइरहेको कुरो त मैलाई मात्र जानकारीमा त छ त्यसरी मतलब कराखहरू कराख करिडोर मात्र बनाउने भनेर करा करिडोरको मतलब अब कुराको अभियानलाई म त हामीले मतलब मत ल लगिरहेका छौँ त्यसकारण तटबन्धनका कुराहरूलाई हामीले प्राथमिकता साथ तटबन्धन मात्रै बनाइरहेका छौँ महिलाहरूलाई पछाडि परेका पछाडि वर्ग वर्ग वर्गलाई माथिल्लो तहमा लाने आय आर्जन गर्ने भन्ने मतलब बारेमा आय आर्जनका कुराहरू मात्र गरेका छौँ कहियौँ मतलब यो हामीले मतलब गाईहरूमा त बाँडेका छौँ गाईहरू पनि त बाँडेका छौँ बाख्राहरूमा त बाँ बाँडे बाँडेको अवस्था छ सिपमूलक तालिमहरूमा त दिइराखेको मात्र अवस्था यसरी भौतिक भौतिक क्षेत्रमा सामाजिक मतलब क्षेत्रमा होइन र समग्र मतलब क्षेत्रमा विकास मतलब लिएर मतलब हामी अगाडि मतलब बढाइरहेछौँ तपाईँलाई म त भनौँ हेटा उपमहानगरपालिका घोषणा भएको छ के अरे बाहुन्न वर्ष भएछ हामी चा। <laughs> चाहिँ सडचालिस वर्ष नगरपालिका भएको सडचालिस वर्षपछि चाहिँ हामी निर्वाचित भएर गएको रहेछौँ सडचालिस वर्षमा जे जति मतलब जुन विकास गएको थियो हामीले म त पाँच वर्षमा यो पाँच वर्ष कारण त्यसको त चौर विकास लगाएर बडामा काम गरेछौँ सडचालिस वर्षसम्म जे मतलब पैसा लगाएर बजेट लगाएर म त काम गरियो नि त्यसको चौबर त पाँच वर्षमै म त हामीले लगेर म त काम गरिरहेछौँ त्यसरी मलाई म त लाग्छ अब आफूले सोचेको जस्तो कुरो जनताको अपेक्षा एकैचोटि सबै त पुरा हुँदैनन् होइन अपेक्षा त बढ्दै जान्छ होइन तर जे भएको छ यो मैले भन्नुहुँदैन जनताले भन्दा म त राम्रो हुन्छ जनताले भन्नुहुन्छ तर सडचालिस वर्ष नभएको काम चाहिँ विकासको काम हामीले गरेका छौँ र राम्रैमा त छ राम्रै छ मलाई लाग्छ यहाँको घोडामा अहिले झट्ट मान्छेले हेर्दा मान्छेले देख्दा चाहिँ साधारण खालको विकासलाई मान्छेले पहिलो नजर लाउने गर्छन् मैले भन्न खोजेको जस्तो सडक बनाएको खानेपानीको धाराएर खानेपानी कि पुगेन शिक्षा शिक्षासँग सम्बन्धित पूर्वाधारहरूको विकास भएकी भएन अथवा खेलकुदसँग सम्बन्धित पूर्वाधारहरूको विकास भएकै भएन यहाँले त कबड हल कबड हल बनिरहेका छन् आधुनिक खालका रङ्गशालाहरू बनिरहेका छन् भनेर समग्र एउटा नगरपालिका उपमहानगरपालिकाभित्रको कुरा गर्नुभयो थोरै यहाँको वडाभित्रको कुरा पनि भनिदिनु न जुन मैले भने जस्तै त्यहाँ वडावासीले ओडाका जनताले प्रत्यक्ष रूपमा देख्ने खालका विकास केही भएका छन् भने जस्तो पहिला नभएका यहाँहरूले चाहिँ जुन ओडाको नेतृत्व गरिसके पश्चात् भएका विकासहरू एकदम ठिक कुरा गर्नुभयो भइहाल्यो अब हामीले अलिकति हामीले मतलब अब छोडेर गइसकेपछि नि हाम्रामा त जो मतलब ऊ छन् कर्णधारमा त हामी मतलब पछाडिका मतलब अब पिँढी छन् त्यो पिँढीले हामीलाई के छोडेर जानुपर्छ के गरेर देखाएर जाने भन्ने किसिमको हामीले सोच्यौँ क्या अब पहिला नगरेका कामहरू मतलब के छन् भने विद्यालय थियो विद्यालय थियो त्यसलाई चाहिँ मतलब आधुनिक मतलब त्यो सबै भत्काएर आधुनिक मतलब बनायौँ पूर्वाधारको विकास गरेका छौँ अब पार्क कुनै पनि पार्कहरू थिएन आठ नम्बर वडामा पार्कको मतलब अवस्था मतलब थिएन त्यसलाई चाहिँ त्यसलाई राजपानी पार्क लोकतान्त्रिक ऐतिहासिक मतलब पार भन्ने पाँच बिघा सात बिघा आठ दो जग्गामा चाहिँ हामीले पाहार्क बनाउने मतलब अभियानमा त छौँ त्यहाँ पोखरीमा त बनेको छ त्यो नयाँ त काम त भयो होइन त्यसले श्रमिक टोलको त छेउमा त एउटा ब्याडमिन्टन हल त बनेको छ त्यो थिएन म त नयाँ हल त बनेको छ र श्रमिक टोलमै त पार्क बनेको छ एउटा पार्क त बनेको छ श्रमिक पार्क भनेको बनाएको छ त्यो नयाँ त कामको कुरो हो त्यसपछि अब यो यो uh, बिन्दुवासिनहरूमा उसको कालिका टोलको पनि त बिचमा एउटा ब्याडमिन्टन हल त बने बने बनेको छ त्यस्तै मतलब मनकामना मन्दिरभन्दा माथि हामीले चिल्ड्रेन पार्कहरू भन्ने मतलब निर्माण मात्रै गरिरहेको चिल्ड्रेन पार्क निर्माण गरिरहेको छौँ र अब मान्छेहरूमा त हामी धर्म संस्कृतिलाई मात्र मान्छौँ कयौँ ठाउँमा अब त हाम्रो घना बस्ती बस्तीमा त छ डेडा गरेको मान्छेहरू त बस्ने ठाउँ मतलब भइरहेको हुँदैन मान्छे मृत्यु भइसकेपछि गएर मतलब के अरे मतलब किरापुती बस्ने मतलब घरहरू बन सतलहरू पनि त बनिरहेको अवस्था छैन त्यसैले मतलब श्रमिक टोल श्रमिक टोलमा त त्यस्तो मतलब अवधारणा मात्रै ल्याएको छ हामीले त्यसरी मतलब राजपानी मतलब धारामा हामीले सतल मात्र बनाउने म लागिरहेको छौँ राजपानी कुवामा सतल मात्रै बनाउने बनिरहेको छौँ नयाँ मतलब कुराहरू मतलब गरिरहेका छौँ होइन त्यसरी नै अब जस्तो करा करा कोरिडोरको नि भयौँ हामीले नयाँ काम होइन दुवैतिर कराखराको दुवैतिर मतलब अब ऊ के अरे बाटो निर्माण गरी करिडोर मात्रै निर्माण गरी कराखरालाई त सफा र हराभरा मतलब बनाएर एउटा कञ्चन पानी मतलब हिँडाउने त्यसलाई कर खोलालाई फोहोर मैला मतलब नबनाउने भन्ने किसिमको कुराहरू अगाडि मात्रै बढेर आएका छौँ यसरी नयाँ तटबन्धका कुराहरू तटबन्धका कुराहरू मतलब ल्याएको छौँ होइन यी कुराहरू चाहिँ मतलब हामीले नयाँ काम त मतलब गरेका छौँ अब बाटाघाटा आदि इत्यादि त्यो बनिरहने कुरा हो तै पनि मतलब हामीले चाहिँ के त बाटा भने बाटा भनेको हिजो साङ्गुरा बाटो थियो आज फराकिलो बाटा छन् तपाईँले नआन छाला फ्याक्ट्रीदेखि गौरीटार सम्बन्ध बाटो ठुलो बनाउनुपर्छ भन्ने बारेमा मुख्यमन्त्रीजीले मैले आफ्नो प्रस्तावित त राखेको थिएँ होइन र छाला फ्याक्ट्रीदेखि को ठुलो त फराकिलो त बाटो भएको छ त्यसलाई व्यवस्थित अझ मात्र गरेर छन् ठेकेदारले काम गर्न अलिक ढिलो भएर अरू कतिपय पे कामहरू पेटीका कामहरू तीहरू भएको छन् इन्टरलकका काम भएको छन् त्यो पनि मतलब गर्ने काम भएको छ त्यस अब यो निम्चोकदेखि कराखोलोसम्म बाटोलाई फराकिलो बनाउनको टेन्डरमा त हालेर त्यो काममा त अगाडि बढाएका छन् ठेक्कापाटाले के, अलिक केही मतलब अलिक समस्या भएर अलिक ढिलो गरेको छ त्यसलाई हामी तत्कालमा गर्ने भनिरहेछौँ र रा, निर्वाचन नभएर मतलब जग्गाको अवस्थामा जति सुगुम्बासीहरूले सुगुम्बासीले पानीको समस्याहरू झेल्नु परिरहेको थियो होइन जति कतिपय मान्छेले अस्थायी मात्र घर बनाएका मतलब कच्ची घर बनाउँदा पनि मतलब पानीको पानी असुविधा मात्र थियो धारा दिन दिनको निम्ति कठिनाइमा त भोगिरहेको थिएँ ती मान्छेले हामीले नयाँ ढङ्गबाट दिएको छौँ कोही मान्छेलाई विद्युत पानी होइन बाट वञ्चित नहोस् भनेर ती कामहरू पनि हामीले गएर छौँ नयाँ कामहरू यसरी मात्र गर्दै गरिरहेछौँ हामीले जस्तो अब कार्यकाल सकिन लाग्दैछ यहाँहरूको काम त रोकिएको छैन होला पक्कै पनि छैन अब यही छोटो अवधिमा अथवा तपाईँहरू निर्वाचित हुनुभन्दा अगाडि नै जनताले तपाईँको वडाका जनताले यो भयो है भनेर देख्न पाउने खालका कामहरू पनि के भइरहेछन् काम भनेको त्यही अघि नै मैले भनेकै कामहरू हुन् समापन हुन पाकी कामहरू Uh, के अरे सिद्धि सकिन मतलब बाँकी रहेको कामहरू भन्नु हो कि हजुर तपाईँको कार्यकालमा अब यो गर्छु भनेर तपाईँहरूको लक्ष्य थियो त्यो लक्ष्य यहाँहरूले यो कार्यकालमा मिट गर्नु भयो कि भएन हजुर त्यो उद्देश्य उद्देश्य कि भएन त्यही अन्तर्गतका बाँकी भन्नाले अब तटबन्धनका कुराहरू थिए होइन तटबन्धनको कुराहरू धेरै तटबन्धन भएको छ केही कामहरू मतलब बाँकी छन् होइन बाँकी छन् र पार्क निर्माण गर्ने अभियानका साथमा त अगाडि त बढिराखेको थियौँ हाम्रो मुख्यमन्त्री डोरमणि पौडेल चाहिँ विस्थापित भइसकेपछि उहाँको कार्यकालमा जे जति म त सहयोग म त भएको थियो <laughs> यो अहिले आएको अवस्थामा अलिकति सहयोग कम भएर त्यसलाई अलिकति कम भएको छ <laughs> पार्कको कामहरू केही मतलब बाँकीहरू छन् ती ती काममा त पुरा गर्नु गर्नुपर्दछ अन्य कुराहरू त अब क्रमिक रूपले गरेर मात्र जाने हो हुन्छ अलिक अलिकति थोरै राजनीतिक कुरा पनि गर्नु यहाँ नेकपा एमाले बागमती प्रदेश कमिटीको सदस्य पनि हुनुहुन्छ चुनाव नजिकै छ अहिले तत्कालको लागि स्थानीय तहको चुनाव नजिकै छ यो स्थानीय तहको चुनाव नजिकै गर्दा तपाईँको पार्टीले गरेको तयारीको विषयमा थोरै भनिदिनुहुन्छ कसरी अगाडि बढ्दैछ यो हाम्रो पार्टीले अब कसरी तयारी गर्न लागेको छ भनेदेखि अब हाम्रो पार्टी नेपालको सबैभन्दा लोकप्रिय र प्रभावकारी र सबैभन्दा ठुलो दल नेकपा एमाले हो र यो पार्टी लोकप्रिय र सबै दलहरूभन्दा ठुलो भएर जुन हिँडिरहेको मतलब अवस्थामा तपाईँहरूलाई थाहा छैन देशी विदेशी मतलब अब शक्तिहरूबाट पनि यो पार्टीलाई कमजोर बनाउने म खेल खेलिराखेको कुरो सबैलाई मतलब जानकारी मात्र छ यो अवस्थामा हाम्रै पार्टीका केही मान्छेहरूले आफ्नै मतको बहुमतको सरकारलाई मतलब गिराएर केही चोइटेर मतलब जाने जुन कुराहरू भयो यसले मतलब पार्टीलाई दुःखित तुल्याएको मतलब थियो तर त्यो अवस्थालाई चाहिँ पार गरेर त्यो अवस्थालाई पार गरेर केही लोभी पापी मान्छेहरू पार्टी छोडेर गए तापनि mm -hmm. आम जनताको साथ लिएर अहिले जु, जुन अवस्थामा mm -hmm. जुन किसिमको मतलब पार्टी छ त्योभन्दा सक्ष सशक्त र सबल बनाउनको निम्ति पार्टी अध्यक्ष हाम्रा मतलब पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वमा जुन किसिमको एउटा मतलब देशव्यापी रूपले एउटा माहौल ल्याउने मतलब काम भएको छ हामी mm -hmm. मकवानपुर जिल्लाका कार्यकर्ताले पनि त्यो कुरालाई आत्मासाथ मात्रै गर्दै सिङ्गो मतलब जिल्लामा आफ्नो पकड राख्नको निम्ति दसवटै मतलब पालिकामा कमिटी मात्र गठन गर्दै वडा वडादेखि पालिकासम्मको मतलब ऊ गर्दै अधिवेशनहरू मात्र सम्पन्न मात्र गर्दै व्यवस्थित मात्रै गर्दै ल तल्लोभन्दा तल्लो तहसम्म तल्लो टोलसम्म त गएर व्यापक रूपले जनतालाई सङ्गठित गर्ने अभियानमा हामी हिँडेका छौँ र जनताहरू व्यापक रूपले एमालेको पक्षमा जनलहर मतलब आइरहेको छ र पार्टीलाई त्यसलाई मात्र नेतृत्व गरेर मात्र हामीले हिँडिरहेको छौँ र त्यसैले यो स्थानीय निर्वाचनलाई पनि गएको निर्वाचन जुन किसिमको हाम्रो शाखमा कायम गरेको थियौँ त्योभन्दा भारी बहुमतमा ल्याउनको निम्ति त्योभन्दा बेसी सिट ल्याउनको निम्ति हामी सम्पूर्ण नेता कार्यकर्ता जनतालाई मात्रै लिएर अभियानका साथ मात्रै हिँडेर आएका छौँ यहाँको पार्टी फेरि पनि नेपालको सबैभन्दा ठुलो दल बन्छ एकजुता एकदम बन्छ एकदमै अहिले तपाईँहरू म त भन्नुहोस् अहिले जुन किसिमको अवस्थामा सबैभन्दा ठुलो पार्टी थियो होइन थियो र नेता फुटे पनि जनता फुटेका छैनन् तपाईँमा हेर्नुहोस् म केही म त नेताहरू मतलब अब केही चोइटेर जानुभएको छ नि जनता जनता गएको छैनन् हाम्रो तिन सय चान्चुन मेरो वडाको कुरा गर्छु म पहिला तिन सय चान्चुन म त सङ्गठित सदस्य छन् मेरो वडामा होइन पाँचजना पाँचजना जतिमा मान्छेहरू पनि गएको छैनन् हाम्रो सङ्गठित तिन सय सदस्यहरू हुनुहुन्छ तर पाँचजना जति मोटामोटी पाँचजना जति मान्छे चाहिँ सङ्गठित सदस्य हाम्रो मतलब अवस्था छ अरू कोही पनि मतलब गएको छैन त्यसकारणले नेता गए पनि कार्यकर्ता र जनताहरू म त छैनन् र आम अन्य मतलब पार्टीका मतलब कार्यकर्ता व्यापक रूपले तपाईँले सुन्नुभयो होला व्यापक रूपले मतलब पार्टी प्रवेश गर्ने गर्छन् यो मेरो वडा मात्र होइन हेटवडाको नगरी मात्र होइन मकवानपुर जिल्लाको दसवटै मतपालिकामा व्यापक मत प्रवेश पार्टी प्रवेशको लहर मत छाएको छ यो अन्य राजनैतिक दलका कुरा सुन्ने हो भने अथवा अन्य व्यक्तिहरूका कुरा सुन्ने हो भने मकवानपुर जिल्लामा मात्रै होइन यो बागमती प्रदेशमा भनौँ न देशमै एमालेको त्यो याभन्दा अगाडिको चुनावको साख जोगाउन पनि गाह्रो छ भन्छन् एकदम बिल्कुल हो तपाईँ अब म त वैशाख तिस गते निर्वाचन हुँदैछ त्यो परिणामले म त देखाउँछ हामी एकदम विश्वस्त छौँ आम जनता एमालेको पक्षमा छ निर्वाचनमा म त हामी सबैभन्दा बढी सिट ल्याउँछौँ र जनताको पक्षमा जसरी हिजोको दिनमा हामीले काम गरेको थियौँ जनताको पक्षमा लोकप्रिय काम गरेको थियौँ त्योभन्दा लोकप्रिय काम गर्दै यो पार्टीलाई विशाल बनाएर निर्वाचन जिताएर समृद्ध नेपाल निर्माण गर्नको निम्ति हामी म त लाग्छौँ त एकदम विश्वस्त रहनुहोस् जस्तो यहाँले बुझ्नुभएको राजनीतिमा एउटा कम्युनिस्ट पार्टीलाई सिङ्गो कम्युनिस्ट पार्टीलाई देश चलाऊ भनेर जनताले एउटा म्यान्डेट दिएर पठाइदिएका थिए पाँच वर्षको लागि एकदम त्यो पाँच वर्षको अवधिसम्म त्यो कम्युनिस्ट पार्टीको सरकारले काम गर्न सकेन कम्युनिस्ट पार्टीभित्रको आन्तरिक विवादका कारण कम्युनिस्ट सरकार ढल्यो केन्द्रमा ढल्यो सङ्घमा ढल्यो के केन्द्रमा ढल्यो प्रदेशमा ढल्यो अहिले चाहिँ गठबन्धनको सरकार चलिरहेछ यसरी सरकार टिकाउन नसक्ने कम्युनिस्टलाई जनताले पत्याउँछन् भनेर के के विश्वास एकदम पत्याउँछन् जनताले जनताले चुनेर राज्य सञ्चालन गर्न एमाले पठाएकै होइन लोकप्रिय ढङ्गबाट म त देशमा त चलाएर अगाडि बढिराखेकै हो र जनताले मतलब बनाएको सरकारलाई परामादेशको आदेशबाट अदालतको आदेशबाट त्यो सरकारलाई ढालेर होइन परामादेश देशको मतलब सरकार मतलब बनिरहेको छ अहिले जनताले बनाएको सरकार अहिले चलिरहेको छैन नि त होइन त्यसरी नै अहिले जनताले मतलब नच बनाएको सरकार होइन जनताले बनाएको जनताले मत दिएको मतलब भनेको एमाले हो हो होइन अदालतले बनाइदिएको मतलब सरकार मतलब चलिरहेको छ जनताले त्यो कुरालाई मध्यनजर मात्रै गर्दै बुझ्दै आत्मसातको मात्र गर्दै फेरि पनि देश सञ्चालन गर्ने जिम्मेवारी एमाले दिन्छ अझ एमाले पार्टी चाहिँ एउटा केन्द्रीय अधिवेशनमा त्यो चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट केन्द्रीय अधिवेशन भएन अझ तपाईँहरूको पार्टीको आलोचना गर्नेहरूले बाले जे भन्यो त्यही भयो पार्टीभित्र पार्टीमा बा हाबी भयो भनेर तपाईँहरूको पार्टीबाट छुट्टिएर गकाहरूले पा पनि भनिरहनु भएको छ अन्य पार्टीले पनि भनिरहनु भएको छ तपाईँहरूकै पार्टीमा भएका केही मान्छेहरू विवाद गरिरहनु भएको छ अनि तपाईँहरू स्थानीय तहको नेतृत्व गरेका एमालेका नेताहरू प्रदेशको नेतृत्व गरेका एमालेका नेताहरू अथवा कुनै ठाउँमा एउटा ठाउँमा बसेर एमालेलाई हाँकिरहनुभएका तपाईँहरू जस्ता नेताहरू चाहिँ हाम्रो पार्टी स्ट्रङ छ हामी बलियो छौँ भन्ने हुनुहुन्छ अब यस्तो हो एउटा कुरो के लाग्छ भने यो ठुलो पार्टी छ हाम्रो पार्टी ठुलो छ विशालमा त पार्टी छ तपाईँहरूले हेर्नु नै भएको छ होइन अब एकदमै मतलब अब नेपाली काङ्ग्रेसमा निर्वाचनमा त जितेर गएको हो नि mm त -hmm. निर्वाचित काङ्ग्रेस अधिवेश अधिवेशनबाट राष्ट्रिय mm -hmm. महाधिवेशनबाट गएको हो नि त्यहाँभित्र पनि कत्रो मतलब विवाद छ नि त विवाद ठुलो छ नि त तर हाम्रो हाम्रो महाधिवेशनले सर्वसम्मतमा त घोषणा मात्र गऱ्यो केही यताउता प्रति प्रतिक्रिया केही मात्र आए केही प्रतिक्रिया आए साधारण प्रतिक्रिया मात्र आए ठुलो प्रतिक्रिया आएन साधारण प्रतिक्रिया आए तर म जुन किसिमको महाधिवेशनले दिएको म्यान्डर हो त्यो म्यान्डरलाई आत्मा साथ गर्दै सबै मतलब हिँडिरहेको अवस्था छ अनि अब जिल्ला अधिवेशन यहाँ भयो तपाईँको कुरा नि सुन्छु जिल्ला अधिवेशन भयो जिल्ला अधिवेशन केही टिका त्यता मिथामा त कुराहरू टिका टिप्पणी भए भए तर विशेष परिस्थितिको उपजको रूपले म त लिएको छु हामीले यसलाई किनभने हामीले यो विशेष परिस्थिति किन भनौँ यतिखेर पार्टी चोइटेर गएको मतलब अवस्था पार्टीलाई सबैतिर मतलब समेट्नुपर्ने अवस्था पनि अलिकति सङ्ख्यामा ठुलो अब जिल्ला कमिटी निर्माण भएको म त अवस्था तर विधान म त बनिसकेपछि विधानको परिधिभित्र भएर सीमित मान्छेलाई जिल्ला कमिटीमा राख्नुपर्ने बाध्यतामको अवस्था पनि भयो त्यही कारणले केही बाहिर भएका साथीहरूलाई केही गुनासो मात्र गर्नुभएको हो केही गुनासो गर्नुभएको हो र त्यही गुनासा गर्ने जो मतलब कामराडोहरू हुनुहुन्छ उहाँहरू देश र जनताको निम्ति पार्टीलाई योगदान गर्छु नि भनेर उहाँहरूले गुनासो गर्नुभएको हो तर उहाँलाई उहाँहरूलाई पनि उचितको जिम्मेवारीको जिम्मेवारी मात्रै दिएर पार्टी निर्माण गर्ने महाअभियानमा हिँड्नको निम्ति पार्टीले योजना बनाएको छ त्यो हुन्छ यहाँले भन्नु खोज्नुभएको सागरको पानी आमखुरामा भर् भरिँदाखेरि अटेन भन्न खोज्नुभएको त्यसै चाहिँ भनौँ न जस्तो स्थानीय तहको निर्वाचन नजिकै छ स्थानीय तहको अब निर्वाचन हुन्छ निर्वाचनपछि यहाँलाई चाहिँ हामीले कहाँ देख्न पाउँछौँ अब यो चाहिँ म चाहिँ एउटा पार्टीको इमान्दार कार्यकर्ता भए होइन मैले लामो समयसम्म नगरको नेतृत्व गरेको छु र नगरवासीहरूले मलाई असाध्य गोपाल श्रेष्ठ भने एउटा अनुशासित पार्टीको कार्यकर्ता हो भन्ने बारेमा त बुझ्नु पनि भएको छ अहिले पनि म अहिले पनि म नगरको जिम्मेवारीमा छु बागमती प्रदेशको सदस्य भएर पनि नगरकै जिम्मेवारी लिएर म त बसेको छु हिजोको अवस्थामा नि मलाई मतलब मेयरको उम्मेदवार भनेर चर्चा विचर्चाहरू मैले चलेको म त अवस्था थियो तर हाम्रो पार्टीमा अलिकति नेता कार्यकर्ता अलिक बढी नै छौँ बढी नै म त छौँ त्यसकारणले म त आन्तरिक प्रतिस्पर्धा पनि म त हुन्छ आकाङ्क्षा बरु पनि अब हामी अलि धेरै म त छौँ होइन धेरै छौँ र गएको वर्षमा पनि अब हामीले म त भन्छौँ अब पार्टी चाहिँ हामी के भन्छ अनुशासित कार्यकर्ताको हिसाबले कर्म गर फलको आशा नगर नगरबाट कर्म गर्दै जानुपर्छ देश र जनताको निम्ति हितको निम्ति काम गर्दै जानुपर्दछ हारे हतकडी दिदी संसार भनेर हिजो युद्धमा हुमिएका त कार्यकर्ताको नाताले पार्टीले उचित किसिमको जिम्मेवारी म त दिन्छ मलाई दिन्छ र त्यो जिम्मेवारी जिम्मेवारीमा सम्हालेर म म दिन्छु र म वडामा वडा अध्यक्षको रूपले चाहिँ म उठ्दिनँ भनेर पार्टीलाई जान जानकारी दिएको छु मैले पहिला पनि म वडा अध्यक्षको उम्मेदवारी होइन म उम्मेदवारी होइन होइन तर विशेष परिस्थितिले मलाई त्यहाँको विशेष परिस्थितिले अलि धेरै उम्मेदवारी भएको <laughs> कारणले अब गोपाल छेत्रा उम्मेदवारी वडा अध्यक्षको भनिदिएपछि सबै साथीहरूलाई सर्वसम्मत हुन्छ चुनाव जित्नको निम्ति पनि सजिलो मात्र त हुन्छ हेर्वटा उपमहानगर मेयर जिताउनको निम्ति आठ नम्बरको महत्त्वपूर्ण हात हुँदा यहाँ विवाद नआइकन ल्याउनु सर्वसम्मत उम्मेद्वार ल्याउनु पाएर राम्रो हुन्थ्यो भनेर सर्वसम्मतको नाताले मलाई वडा अध्यक्ष बनाइदिएको बनाएको mm -hmm. बनाए मतलब अवस्थामा त छ अहिले पनि मैले पार्टीले पार पार कुरा राखेको छु वडा अध्यक्षमा मतलब उठ्दिनँ होइन माथिल्लो तहमा त मलाई जिम्मेवारीमा त दिनुपर्छ भन्ने मेरो मतलब भनाइ छ साथीहरू बिचमा म त राख्छु र रा पार्टीले जुन किसिमको जिम्मेवारी म त दिन्छ त्यो जिम्मेवारीलाई आत्मसात गरेर पार्टीको कामलाई व्यवस्थित गरेर जनताको सेवामा से जिम्मेवारी छ अब अन्तिममा यो अन्तर्वार्ताको दौरानमा केही कुरा छुटे जस्तो लाग्छ भनिदिनु न होइन अब यो अलि विशेष परिस्थितिमा अब मलाई ल्याएर यहाँ इन्टरभ्यू दिनको निम्ति म त बोलाउनु भयो यहाँहरूलाई म त हार्दिक धन्यवाद दिन म त चाहन्छु ओडामा अस्ति जुन किसिमको त अब गतिविधिमा त भयो त्यो गतिविधि हामीले सर्वदलीय बैठकबाट जिल्ला प्रशासन कार्यालय बसेर म त टुङ्गिएका त छौँ mm. म सबै राजनीतिक दलका साथीहरूलाई भन्न म त चाहन्छु हामीले अलिकति अलिकति माथि उभिएर अलिक माथि बसेर म त हेरिदिनु पऱ्यो सबैलाई माथि बसेर म त हेर्नु पऱ्यो हामीले झगडाले युद्धले देशको उन्नति प्रगति हुँदैन समाजको उन्नति प्रगति हुँदैन माओवादीको वर्षको जनआन्दोलनले होइन ल्याएको म त हामी मात्रै हेर्नुहोस् स्वयं माओवादी पनि अब शान्ति प्रक्रियामा त आएर मात्रै हिँडिरहेको मात्रै अवस्था छ कानुनको दायरामा हिँडिराखेको मात्र अवस्था छ हामी त हिजोदेखि नै मात्रै कानुनलाई परिपालना मात्र गरेर हिँड्ने मान्छे हौँ त्यसकारणले सबै राजनीतिक दलका साथीहरूलाई म सम्पूर्ण मतलब आम मतलब वडावासीहरूलाई सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई अहिष्णुता म त ढङ्गबाट अगाडि बढ्ने होइन सहिष्णुतर्फ हिँडेर आम ओडाको विकास कसरी हुन्छ आम ओडाको समृद्धि कसरी हुन्छ जनतालाई कसरी सेवा सुविधा मात्रै दिनमा त सकिन्छ त्यो तर्फ चाहिँ हामी सबै मात्रै लाग्नु पर्दछ किनभने लामो सङ्घर्ष गरेर मात्र आएको हामी के को निम्ति सङ्घर्ष गऱ्यौँ त हामीले के को निम्ति सङ्घर्ष गऱ्यौँ हामीले देश र जनताको निम्ति सङ्घर्ष म त गऱ्यौँ अहिले लोकतन्त्र प्राप्त गरिसकेपछि अब जनतालाई सेवा सेवा र सुविधा दिनको निम्ति होइन ओडाको विकासको निम्ति हामी मतलब सम्पूर्ण राजनीतिक दलका साथीहरू सचेत म त नागरिकहरू होइन र समाजका अगुवा वर्ग र तहका मान्छे त्योतर्फ अग्रसर हुनुपर्छ त्यसैमै म त हाम्रो मतलबको मतलब भलो हुन्छ कल्याण हुन्छ सबै जनता लाभान्वित हुन्छन् त्यसमा लाग्नको निम्ति आम वडावासीहरूलाई पनि म त आग्रह अनुरोध गर्न म त चाहन्छु हस् महत्त्वपूर्ण लागि धन्यवाद धन्यवाद दर्शक कार्यक्रम अन्तरसम्वाद कस्तो लाग्यो प्रतिक्रिया सल्लाह सुझाव दिन नबुझ्नु होला साथै तपाईँले हामीले हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि हेटोडा उपमहानगरपालिका वडा नम्बर आठका वडा अध्यक्ष गोपाल श्रेष्ठ कार्यक्रम सञ्चालकमा दिपेश तहलसहित सम्पूर्ण टिमलाई हाँकिदिनुहोस् नमस्कार हेर्दै गर्नुहोला